आफ्नै छोराले आमा मार्नका लागि सुपारी दिएर पठाए। सुरुमा जाँदा प्रहरी कर्मचारीहरू जाँदाखेरि उनको सब यो अवस्थामा रहेको थियो, सिरकले छोपेको अवस्थामा थियो, तर सिरक खोली हेर्दाखेरि चाहिँ घाँटीमा नि लाम थियो भने कालामा समेत चोट थियो। एकजना उनकै साथी 37 वर्षीय कुमार गुरुङलाई रक्सी खाएको झोकमा तँलाई 1,00,000 दिन्छु, मेरो आमालाई सुइकाइदे भनेर उनले यसै भने। भनिन्थ्यो, सुनिन्थ्यो र पढिन्थ्यो, कलियुगमा सबै सत्यहरू हराउने छन्, सबै आत्माहरू बेवास्ता गरेर सुत्ने छन्, रिस राग र घमण्डले सबैजना पापी हुनेछन् र सबैजना शैतान हुनेछन्। हो, भनेको सुनेको र पढेको आज यथार्थ बन्दै गएको छ। यहाँ आफ्नै छोराले आमा चिन्नै झाडिसकेका छन्, अनि सत्यको पछाडि को लाग्ने? हो दर्शकवृन्द, पोखराको शीतला देवीमा एउटा घटना यस्तै बन्यो। तपाईँ पत्याउनुहुन्छ या हुँदैन, मैले भनेको सत्य नै हो, तर कस्तो दुर्लभ सत्य भने नि, आफ्नै छोराले आमा मार्नका लागि सुपारी दिएर पठाए। आफ्नै छोराले घरायसी सामान्य विवाद 2-4 लाखमा सल्टिने विवादलाई कसैले कसैको ज्यानै लिन्छ भने आज कलियुग लागेको भन्दैनन् त? आफ्नै 36 वर्षीय जेठा छोरा ओम बहादुर नेपालीले 67 वर्षकी बुढी आमा जो प्यारालाइसिसकी रोगी समेत थिइन्, बिचरा ती आमालाई जग्गा बेच्न नमानेको न्युमा हत्या गरिदिए। यो चाहिँ एकजना वृद्ध महिला, 67 वर्षको वृद्ध महिलाको घाँटी थिचेर हत्या भएको घटना सम्बन्धमा छ। 2078 साल चैत्र 4 गते फागु पूर्णिमाको भोलिपल्ट बिहान पोखरा महानगरपालिका वडा नम्बर 12 शीतलादेवी स्थित आफ्नै घरमा नौमाया नेपालीको चाहिँ मृत अवस्थामा शव रहेको भन्ने जानकारी भए पश्चात चाहिँ वडा प्रहरी कार्यालय रामबजार, जिल्ला प्रहरी कार्यालय कास्कीको टोली, संयुक्त टोली घटनास्थलमा गयो। घटनास्थलमा जाँदाखेरि उनको मृत्यु स्वाभाविक जस्तो देखिएन, कर्तव्यबाट हुन गएको जस्तो देखियो। हजुरहरूले देख्न सक्नुहुन्छ, घाँटीमा निलदाम छ, लिगेचर मार्क्स छ र अनुहारमा समेत चोट देखियो। यहाँनिर अनुहारमा चोट छ भने यो घाँटीमा निलदाम छ दुवैतर्फ। अनि सुरुमा जाँदा प्रहरी कर्मचारीहरू जाँदाखेरि उनको सब यो अवस्थामा रहेको थियो, सिरकले छोपेको अवस्थामा थियो, तर सिरक खोली हेर्दाखेरि चाहिँ घाँटीमा निलदाम थियो भने कालामा समेत चोट थियो। अनि यो घटनालाई विस्तृतमा अनुसन्धान गर्ने क्रममा उनी चाहिँ जेठो छोरा ओम बहादुर नेपालीसँग बस्ने गरेको हो भन्ने बुझियो, र उनले जेठो छोराले चाहिँ घर जग्गा बेच्नको लागि पटक पटक अनुरोध गरेको, दबाब दिएको, तर आमाले चाहिँ घर जग्गा बेच्न नमानेको भन्ने बुझियो। घर जग्गा बेच्न नमानेपछि, आमाले नमानेपछि यो कुनै पनि हालतमा बेच्नुपर्छ भन्ने हिसाबले छोराले आमालाई नै मार्ने समेतको योजना बनाएको, र सो कार्यको लागि उसको साथी कुमार गुरुङलाई 1,00,000 नगद दिन्छु, जग्गा बेचिसकेपछि घर बेचिसकेपछि 1,00,000 दिन्छु भनेर भनेको रहेछन्। होलीको दिनमा उनीहरू राति अबेरसम्म दुवैजनाले मादक पदार्थ सेवन गरेर बसे, र घर जाने क्रममा आमा एक्लैभित्र सुतिरहेको अवस्थामा आमाले गरालो लगाएर सुत्नु भएको थियो, आग्लो पनि भनिन्छ। ओम बहादुर नेपाली आफैले खोलिदिए अनि उनी आफू बाहिर बसे र कुमार गुरुङलाई चाहिँ भित्र गएर कर्तव्य गर्नको लागि जानकारी गराए। तत्पश्चात कुमार गुरुङले ओम बहादुर नेपालीको आमालाई घाँटी थिची हत्या गरे र उनी बाहिर निस्के। दुवैजना गएर कुमार गुरुङको घरमा सुते र भोलिपल्ट बिहान झिसमिसोमै घर आए र आमाको मृत्यु भएको रहेछ भनेर टोल समाजमा हार गुहार गरे। प्रहरीलाई खबर गरियो, प्रहरी घटनास्थलमा पुग्यो। अब घटनास्थलमा निलदामहरू देखे पश्चात हामीले अनुसन्धान सुरु गऱ्यौँ। यसमा चाहिँ टोल छिमेकमा हेर्दाखेरि कसैले पनि यो चाहिँ उसको जेठो छोरा ओम बहादुर नेपालीले गरे होला भन्ने कुनै पनि टोल छिमेकमा कसैले पनि शङ्का गर्ने अवस्था थिएन, राम्रोसँग केयर गर्ने गरेको भन्ने खालको चाहिँ हामीले बुझेको थियो।
उहाँ आमा चाहिँ प्यारालाइसिसको रोगी त्यसै गरी पिसाब नरोकिने लगायत विभिन्न खालको समस्याहरू पनि रहेछ यो कारणहरू सबै कारण बुझ्दै जाँदाखेरि अहिले चाहिँ अनुसन्धानको क्रममा आएका दुवैजनाले घटनाको बारेमा आफूले घटाएको भनेर स्वीकार गरेका छन् यसरी पक्राउ पर्नेहरूमा चाहिँ शीतला देवी बाह्र बस्ने वर्ष 36 ओमबहादुर नेपाली हुनुहुन्छ भने अर्को चाहिँ वडा नम्बर 12 माटेपानी बस्ने वर्ष 37 कुमार गुरुङ हुनुहुन्छ उहाँहरू दुवैजनालाई चाहिँ फौजदारी अपराध संहिता 2074 परिच्छेद 12 अन्तर्गत ज्यान सम्बन्धी कसुरको दफा 177 बमोजिम पहिलो पटक 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ 67 वर्षीय नैनमाया नेपाली उनी जेठा छोराले बारम्बार कर गरिरहेको कुरालाई सधैँ इन्कार गर्थे किनकि त्यो जग्गा उनको 2-4 लाख व्यवहार मिलाउनका लागि उनी बेच्न राजी थिएनन् एकजना उनकै साथी 37 वर्षीय कुमार गुरुङलाई रक्सी खाएको झोकमा तँलाई 1 लाख दिन्छु मेरो आमालाई स्विकाइदे भनेर उनले यसै भने 1 लाखको लोभ अनि उनको व्यवहार सल्टाउनु पर्ने ठुलो योजना उनीहरू रक्सी खाएर भट्टीमा बनाउँदै थिए आमालाई मार्नका लागि ओम बहादुरले कुमारलाई भित्र पठाएर आफू घर बाहिर औलो लगाएर बसेका थिए कुमारले आमालाई मारे घाँटी थिचेर अनि त्यही मृत आत्मालाई करणी गरेर बाहिर निस्किए भोलिको भोलिपल्ट भएको यो घटनाले साँच्चिकै कलियुग लागेको त होइन भन्न सकिन्छ ओहो यता यता लैजाउँ न यता घटना नम्बर 1 सम्बन्धित हुनुहुन्छ है कर्तव्य विज्ञानसँग सम्बन्धित बिस्तारै जानुहोस् हर्पाको सहयात्री मेरो साथी टिभी